ल साथीहरू काँचो अन्डा खाँदाखेरिको मजाको छ और है भन्ने केटाकेटीहरू अब अन्डा खान थालेछन् ल तिमी यहाँबाट भिडियो देखाउँछौ यसको अलिकति मुख खोल्न पर्छ हल्का अन्डाको मुख खोल्न पर्छ ताकि चाहिँ सजिलै मुखमा फट्ट जाओस् ल अनि यसरी खोलिसकेपछि हैन अनि त्यसपछि ल अब चाहिँ यसलाई मुखमा हाल्ने अनि खटक्क निल्ने ल आगर हल्का नुनिलो नुनिलो हुन्छ धेरै मिठो हुन्छ ल ल अब त्यसलाई घट्ट निल्ने र हल्का हल्का नुन खाऊ नुन डब्बाको नुन अलिकति चप्प खाऊ अन्डाको नुन एकचोटि चमक खाले